यतिखेर हामी महोत्तरीको औरही नगरपालिका स्थित स्वास्थ्य चौकी औरहीमा आइपुगेका छौँ र यहाँ बाहिरबाट आउनुभएका 12 जना यतिखेर यो औरही नगरपालिकाले बनाएको क्वारेन्टाइनमा हुनुहुन्छ र उहाँहरूको सबैजनाको अहिलेसम्मको स्वास्थ्य अवस्था ठिक छ। मेरो नाम रामचन्द्र यादव हो, म यो औरही स्वास्थ्य चौकीको इन्चार्जमा अहिले काम गरिरहेको छु। अहिले क्वारेन्टाइनमा जम्मा 12 जना पुगेको छ। नगरपालिकाको निर्देशनअनुसार जति एउटा क्वारेन्टाइनको लागि टोयलेट बाहेक बाँकी सबै सुविधा क्वारेन्टाइनको लागि जे जस्तो निर्देशन छ त्यो अनुसार अहिले राखेको छ यहाँ, होइन? त्यो अनुसारले हामी नगरपालिकाकै रूपमा र जुन स्वास्थ्यको गाइडलाइन छ अहिले क्वारेन्टाइनको लागि जुन राख्नुपर्ने, त्यसरी नै हामी सबै स्वास्थ्यकर्मी 8-10 जनाको टिमले 2-2 जनाको रोटेसनमा हामी रोस्टर बनाएर अहिले यो काम गरिरहेको छौँ यहाँ। अनि जेनरल पेसेन्टको लागि पनि हाम्रो सबै बिरामीलाई क्वारेन्टाइनको मध्यनजर राखेर बिरामीहरू आउने बित्तिकै सबैलाई हात कसरी धुने, साबुन पानी त्यहाँ हामी स्वास्थ्य चौकीको अगाडिमा राखेर त्यहाँ सबैलाई कसरी हात धुने सिकाउँदै त्यहाँ त्यसपछि मात्रै हामी भित्र गर्छौँ। औरही नगरपालिकाले एउटा स्वास्थ्यको टिम तयार गरेर उहाँहरूलाई क्वारेन्टाइनमा राखेर समयअनुसार निगरानी गरिराख्नु भएको छ र यो कोरोना भाइरसबाट बच्नको लागि अहिले जुन नेपाल सरकारले लकडाउन गरेको छ त्यो लकडाउन नै सबैभन्दा अति उत्तम यस विरुद्ध लड्ने एउटा औषधि हो। यसलाई औषधिको रूपमा मान्नुपर्छ र नेपाल सरकारले लागू गरेको लकडाउन हामीले मान्नुपर्छ। मेरो नाम चाहिँ राजकिशोर चौधरी हो, म 1 नम्बर वार्डको वडाध्यक्ष। यहाँ क्वारेन्टाइनमा तपाईँको युपीबाट 11 जना आएछ, बिहारबाट 1 जना छ। यहाँ खानपानको व्यवस्था पनि राम्रै छ, तपाईँको अरू व्यवस्था जति छ त्यो सबै राम्रै छ, नगरपालिकाले गरिराखेको छ, यहाँ अनुगमन पनि भइ नै राखेको छ। त्यसो हुनाले बाहिरबाट जो कोही तपाईँको गाउँमा आउनुभएको छ कृपया तपाईँले सिधा सम्बन्धित नगरपालिकाको गाउँपालिकाको क्वारेन्टाइनमा सम्पर्क गरेर आफ्नो स्वास्थ्य जाँच गराउनुहोला र त्यहाँ गएर 15 दिनसम्म त्यहाँ बस्नुहोला।